ये भिडियो पुरै बन्छ भन्दैन म यसै भन्न सक्दिनँ म घुमायो फेरि यस्तो घुमायो गरेर हिँड्न पर्छ पानीले छोप्दाखेरि पनि गएछ हौ तलतिर गएछ त बाटो त यो गाडीले त उधुमै गर्ने भयो यार साइड पनि दिँदैन अब मेरो पालो हो सर अगाडि जाने तपाईँ बिस्तारै आउनुहोस् है ल हेर्नुहोस् हाम्रो गाउँको बाटो यस्तो मजाको छ यहाँ त भस्मै पहिरो गएछ त बाटो त उधुम रहेछ त यार सबतिर बाटो बनाउनै लागेको रहेछ अहिले त पिच भयो नि त कहाँ यसरी बिस्तारै हिँड्नु भने चाहिँ सन नलाएर गुटुङटुङ हिँड्नु पर्छ नि ल हेर बाटो बढाउनु लाग रहेछ बाटो चाहिँ कडै बना होला मन परो होइन यो हिलो भएर टायर हल्ल्या हो कि मेरो बाइकको टायर पन्चर भयो हल्लिएको गर्छ त यार पानी पऱ्यो है मेरो बिजोक उदुम बिजोक हुन्थ्यो हो बाह्र ग्याङ बाटो छोडाओ त मैले हान्नेमला जस्तो गर्छन् त यार गुरुजीले त हैट यस्तो गाह्रो गाह्रो पो लिएर हिँड्दो रहेछन् हो टिपरहरू त मासु खाँदिन भन्नेले मुटु खाइसके तिमी बिना बाँच्दिन भन्नेले छोराछोरी पाइसके ल अनि कहाँ जान्छ यार सबैतिर जामै जाम बनाउँछन् के गरे होला नि त यार स्लो गर भाइ स्लो गर यो बाटो त फेरि एकचोटिको गोली कति हो 1500 रुपियाँ हो कि जस्तो लागेछ गोली छोड हेलो नमस्कार हजुर यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा अब यो आजको भिडियो खोइके भने यस्तो खासै प्लान गरेर हिँडेको चाहिँ होइन तर पनि के हो भने यसो कतै निक्लिनु पऱ्यो भनेर भन्ने जस्तो लागिसकेपछि चाहिँ यसो क्यामेरा भ्याट झुन्नाएर हिँडेको हो यो भिडियो पुरै बन्छ भन्दैन म यसै भन्न सक्दिनँ बनेछ भने चाहिँ तपाईँले देखिरहनु भएको छ बनेन भने चाहिँ यो डस्टबिनमा जान्छ विशेष कामले चाहिँ आज म पुनः जन्मस्थानतिर जाँदै थिएँ अब गएको बेलामा एउटा भिडियो बनाइहालौँ न अहिले धेरै भइसक्यो भिडियो सिडियो नै बनाउनु नपाएको राम्रोसँग भन्ने भएको भएर फेरि पुनः भिडियो बनाउनु थाल्दैछु यस अब कस्तो हुन्छ यात्रा भिडियो हेर्नुहोस् अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त हजुर म चाहिँ खास बिहान 7 बजे निक्लिन्छु भनेर भन्न थिएँ होइन निक्लिनु भने निक्लेकै हो तर पनि खोइ के भने जस्तो कहिले के हुन्छ गर्दा गर्दै त्यतिखेर त 9 नै बजेको हेर्नुहोस् है अब 9 बजे पनि 9 बजे त म उतै पुगिसक्नु पनि भन्ने प्लानले चाहिँ हिँडेको थिएँ खोइ के भने जस्तै हुन्छ यस्तै हो हजुर हेर्नुहोस् है अब काम नगर्ने नै नहुने गरे पनि नहुने हुन्छ क्या यतिखेर चाहिँ फेरि काठमाडौँमा ट्याक्क अफिस टाइम भयो हरेक ठाउँमा चाहिँ सानसानो चोकमा पनि मस्त जाम हुने बेला हो अन्त यहीँसम्म मात्र हो सीताबाटोबाट म यसो बाहिरतिर लागिसकेपछि भनेको त गुटुङटुङ खासै जाम कहीँ हुँदैन गुटुङटुङ सिङ्गल सोलो राइड पो हो त अनि त पानी परेर पानी पुरै यो बाटो सफा गरेर त दामी देखेछ टक्क लाइनिङ दायाँ बायाँ बिचमा घुमौरो बाटो यस्तो घुमायो फेरि गरेर हिँड्न पर्छ कम मजा आउँछ तर यो अस्ति बर्खाको पानीले कति ठाउँमा भस्केको थियो त्योभन्दा बाहेक झन् हिजो अस्ति पनि ठुलो पानी पऱ्यो के अरे त्यसले नि के कसो भएको बाटो कतै त गइसकेको छ कि ए यता साइडतिर त माथितिरबाट नि कुच्चु पहिरो आएको तलतिर पनि बाटो भस्केको उदुम भएछ यहाँ त ठुलो पहिरो आएछ त गाडी जाने बाटो चाहिँ रहेछ बरु यहाँ छेउको यो पहिरोले चाहिँ खुब तनाव दिन्थ्यो पहिल्यै यसपालिबाट चाहिँ अलिकति केही हदसम्म चाहिँ कन्ट्रोल भएछ है पहिरो न आएन पहिरो त आहा तर कन्ट्रोल चाहिँ भएछ सब यो छेउछेउमा चाहिँ बाटो भाँसिएर प्लास्टिकले छोपिखान पानी नपरोस् भनेर ए यसरी पुरै ए पानी त छोप्दाखेरि पनि गएछ हौ तलतिर गएछ त बाटो त यो गाडीले त उधुमै गर्ने भयो यार साइड पनि दिँदैन
Wih, kah, doda, ha, aja pai teh baru oto karna laf legar, ha, murko bato, wih, kau cal, cah, dulu udah di sakit, ah, lai, biru bonai di sakit, driver kode ra, cah. अब मेरो पालो सर अगाडि जाने तपाई बिस्तारै आउनु चाहिए लाइनस हाम्रो गाउँको बाटो यस्तो मजाको हाल यहाँ कहिले हिलो नछुट्ने भयो सधैँ यतिका यतिका हुन्छ दाजु एकैछिन ल म आउँछु अनि पानी खोला खोला हिँड्छ त्यही भएर नि हो अनि यति एरिया चाहिँ कहिले नबनाउने भयो केटाहरूले ठिकै छ यो नबनिरहेको एरिया चाहिँ फेरि काठमाडौँ जिल्ला हुने हजुर हेर्नुहोस् धादिङ जिल्ला होइन धादिङ जिल्ला भनेर झुक्किनु होला होइन यो काठमाडौँ जिल्ला काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका बसमै पहिर गएछ त ए यतातिर त पानीले त बिगारे चाहिँ क्या हो यता के हो डोजरजीले काम गर्दै हुनुहुन्न छ त्यहाँ पनि पहिरो गयो हो र यता साइड नि गएछ पहिरो त भ्याट भ्याटी गएछ नि पानी पनि कडै परेको थियो त अनि नजाओस् कसरी हो यार केटाकेटीहरू स्कुल जाने बेला भएछ बाटो त उधुम रहेछ त यार सबतिर बाटो बनाउनै लागेको रहेछ अहिले त होइन 10-15 दिनमा यत्रो चेन्ज हुन्छ र भने बाटो पनि सबतिर बनाउनु लागेको रहेछ पानी पनि परेको अनि बाटो यो पानी परेको हिलो त यसै भइहाल्थ्यो सँगसँगै भित्र भित्र चाहिँ काटेर बढाउनु लागेको रहेछ जस्तो त्यो भएर झन् बाटोमा माटो परिसकेपछि झन् हिलो हिलो भएछ हेर्नुहोस् है भाइ फिलिप फिलिप चिप्लिरह सबतिर एकैचोटि बनाउनु लागेको छ नि फेरि बाटो चाहिँ भयो घरको वल्लो छेउदेखि पल्लो छेउसम्म अनि त्यही भएर भयो घरको बाटो सबै बिग्रेछ अहिले फेरि सायद अबको 1-1.5 वर्ष अब त्योभन्दा अगाडि त भरे हुन्न होइन 1-1.5 वर्षमा चाहिँ पिचे हुन्छ कि न यो बाटो के थाहा पिचे भयो भने त कहाँ यसरी बिस्तारै हिँड्नु भने चाहिँ सन नलाएर गुटुङटुङ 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 हिँड्नुपर्छ नि त्यो भिडियो नि देखाउँछ है तपाईँहरूलाई भन्न पहिला बाटो त पिच हुँदिनँ अहिले त एकदमै फिलिप फिलिप चिप्लेर बाइक चिप्लेर गाह्रो परेर पो हो त हेर बाटो बढाउनु लाएर छ मलाई कसरी गर्दै यार कता छिट्छ होला त हो
छिर्यो भने चाहिँ लान पर्छ है गाडीले गयो नि बाइक छिराउन पर्यो भन्ने भन्ने परेन नि अब यो माटो काला लाल आमा यार सबै जस्तै बनाए थियो नि हो हेड दस कति म यता नआएको दस दुई हप्ता भयो दुई हप्तामा त पुरै उदुम बनाएछ हौ सोच्दै नसोचेको भाउ बनाइदिएछ अब यस्तोमा त पानी पऱ्यो भने त मेरो त बिजोक हुन्छ त कहाँ यो बाटो हिँड्न सक्छ पानी पऱ्यो भने है अस्ति पऱ्यो पानी अहिलेसम्म राम्रो गइसकेर चाहिँ हिले छ दाजु म अगाडि जानु पाएँ भने त्यो के हेर्ने होला है गयो जानै पर्यो नि बाटो पनि ठुलो बनाएछ हौ अहिले कुदौँ ल फेरि माथि जाने बाटो पनि बनाए ओ धेरै विकास भएछ बाटो बनाऊ कि ए होइन बाटो बढाउनलाई रहेछ यहाँ पनि पुरै बाटो यो पिच भएपछि त खतरा होला जस्तै सन्न गरेर त्यो अर्को बर्खासम्म यो बाटो पिच भएन भने चाहिँ कम्ता बिजो खुन्न नानी हो अलिकति बाटो छोड त बाटो चाहिँ कडै बना होला मन परो विकास भने यसरी हुनुपर्छ क्या पन्ध्र दिनमै पुरै ठाउँ नचिन्ने म देहरादुन जाँदाखेरि चाहिँ एक महिना अगाडि गयो भने बाटो अर्कै हुन्थ्यो एक महिना पछाडि जाँदा पुरै त्यो हामी ठाउँै भुलेर चाहिँ अर्कै ठाउँमा ओर्लेको थियौँ क्या गाडी जाँदाखेरि हो त्यस्तै त्यस्तै बनाइदिएर छ यता पनि ग्यास भएको त राम्रै हो नि तर पानी पऱ्यो भने पो मेरो बाइकको बिजोक हुन्छ भन्ने पिर लगाइरहेको त आज पनि घर छैन कुन बेला पानी पर्छ भनेर असोज महिना भनेर के अनि अनि पर्यापुरै छ होइन यो हिलो भएर टायर हल्ल्यायो कि मेरो बाइकको टायर पन्चर भयो हल्लिएको गर्छ त यार ठाउँमै आउँदैन त ब्यालेन्समै आउँदैन त हल्ले गर्छ दाजु कहाँ बजार गएर आऊ आज मेरो प्लान चाहिँ खासमा नुवाकोटसम्म गएर टक्क बेलगढगढी फाँटको फाँट देखाइदिउँला भन्ने प्लान चाहिँ थियो होइन तर भइदियो के भने म ठ्याक्क यता आइसकेपछि मेरो एउटा सानो कामले चाहिँ अलिकति दायाँ बायाँ अलमल गर्नुपर्ने भएर यतातिर धेरै बेर भुल्यो अब धेरै बेर भुलिसकेपछि आला उता फेरि ड्युटी जान अतार भइगयो त्यही भएर गाह्रो भयो हेर्नुहोस् त्यही भएर नुवाकोट फाँट गइएन आजलाई आज अब नुवाकोट फाँट नगइकन पुनः रिटर्न ब्याक काठमाडौँ लगभग दुई चार घन्टाको यताको बसाइमा जे कामको लागि भनेर म आएको थिएँ त्यो काम चाहिँ खत्ते भयो अब बाँकी काम भने त के हुन्छ हेर्दै जानुपर्छ जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् क्या रे हेरौँ के हुन्छ भन न पानी परेन है पानी छिटै सकेको थियो पानी पऱ्यो है मेरो बिजोक उदुम बिजोक हुन्थ्यो हो बाह्रा ग्याङ बाटो छोडाऊ त
निम्ला जस्तो गर्छन् त यार गुरुजीले त सिधै फनक्क घुमाएर त्यो 5-6 किलोमिटर बाटो चाहिँ उधुम बनाएछन् सबै कतै त पहिरै आको कतै कतै चाहिँ यसरी यो माथिरबाट खार्दै बाटो ठुलो बनाउँदै गरेको लगभग 5 मिटर देखि 1 किलोमिटर बीचमा एउटा डोजर होला न अहिले भनेपछि काम एकदम द्रुत गतिमा काम गरिरहेका छन् अब चाँडै नै राम्रो बाटो भइदिए त राम्रै हो भएन भने चाहिँ अलिक गाह्रो यति कच्ची कटौँलाई कम गाह्रो भयो अब त यहाँबाट त पिचै सुरु भइगयो यहाँबाट कुटुङटुङ काठमाडौँ जिल्ला अलिकति बाहेक अन्त त राम्रै छ बाटो फेरि काइताको छ त सन न गइन्छ नि त यहाँबाट त गाह्रो गाह्रो पो लिएर हिँड्दोरहेछन् हो टिपरहरू त ऊ त्यो अगाडिको बोर्डबाट म भएको साइडतिर दार्जिलिङ पारि सुरु सुरुको अगाडि अगाडि यो यही भिडियोको अगाडि अगाडि साइडमा काठमाडौँ जिल्ला नारदुन नगरपालिका भनेर भनेको चाहिँ यहीँभन्दा पारिको हो योबाट तलतिर लागेर गयो भने चाहिँ सीतापाइला रामकोट धार्के फास्ट ट्र्याक अन्तर्गत पर्छ त्यो बाटो अझै बनिसकेको छैन त्यो बाटोको अप्सनको रूपमा र त्यो बाटो के कस्तो छ भनेर चाहिँ मैले पहिला पनि भिडियोहरू बनाइरहेको छु त्यो भिडियोहरू हेर्नुहोला भाइ हजुर अनि यतिखेरसम्म भिडियो हेर्नुभएको छ भने मेरो भिडियो कस्तो लागिरहेछ यसो टुच्च कमेन्ट समेन्ट चाहिँ गरिदिँदै गर्नुहोला त्यति त भन्नु पऱ्यो नि मैले नि के अनि गाह्रो छ नि मलाई नि मासु खाँदिन भन्नेले मुटु खाइसके तिमी बिना बाँच्दिन भन्नेले छोराछोरी पाइसके ल कडा सायरी रहेछ यो ट्रक सायरी होइन यो चाहिँ बस सायरी है दाजु किन स्लो गरे त अगाडि त केही हुन्छ त फाइनल्ली गाइज म चाहिँ सीतापाइला चोक आइपुगेँ अब यहाँबाट आइसिएपछि चाहिँ रिङ रोड छोइयो भनेर भन्दा रहेछन् होइन यहाँबाट यसो दाहिने लाएर छिरेसी भनेको अनि कहाँ जाने त यार सबैतिर जामै जाम बनाउँछन् के गरे होला नि त यार हाम्रो यताबाट यसरी हाल्नु पऱ्यो ल यति नगरे त गाह्रो हो के अनि हो गाह्रो हो मान्छेलाई सबैले हतारै हुन्छ अन्त मलाई पनि हतारै भयो म चाहिँ आइरहेको थिएँ फुत्त छिरेको लास्टमा गएर कुरो मिलेन हेर्नुहोस् हजुर यस्तै हो केही छैन भाइ स्लो गर यो बाटो त फेरि मामाहरूले पुरै गन तेर्साएर बसिहाल्छ नि त ट्राफिक मामाहरूले 50 बढाउनुहुन्न हामी हो र तर छ गन तेर्साएर बसेर त केही छैन बिस्तारै चलाइन्छ त्यो भइसकेपछि टेन्सनै छैन नि गाह्रो छ नि सर यो के अरे रिङ रोडमा त अहिले त पुरै कतै सिसी क्यामेरा कतै ट्याक्क यसरी ट्राफिक अङ्कलहरू ट्राफिक मामाहरू फोन त्यो चिटिक्क परेर यस्तो मजाले बस्नुहुन्छ अनि त गोली ठोकिदिइहाल्थेन नि एकचोटिको गोली कति हो 1500 रुपियाँ हो कि जस्तो लागेछ गोली ठोकेको केटाहरू ल्याएर अब ट्राफिक हुने बित्तिकै दौडाइहाल्छन् क्या यसरी दौडाउँछन् क्या
Yo mana kau cai kyo mana kau cai speed meter, speed cek kertas ini. Tapi cilik cilik buat ti anca, buat ti aja. Cepat cepat parisi nomor kiat kertas ini cile. Ini baru 40-50 40-50 अब पुरानो मान्छेलाई त थाहा छैन छ यहाँ छ क्यामेरा छ यहाँ छ छैन भनेर त्यही अनुसार म्यानेज गरिहाल्छ नि जस्तै म अब यो भिडियो पनि यही सम्मको लागि अब मेरो यहाँबाट सिधै अफिस जाने कार्यक्रम हुन्छ त्यही भएको भएर यहाँ भन्दा बाहेक अब अफिसतिर काम गर्ने कुरा हाल्ने कुरा भएन अब गुटुङटुङ गरेर काम गर्न पर्छ जे होस् यति हेरसम्म भिडियो हेर्दिनु भो त्यसको लागि धेरै धेरै धन्यवाद च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरु कस्तो लाग्छ यसो कमेन्ट गर्दिनु होला अब तपाई हाम्रो भेट अर्को नयाँ भिडियोमा तर नयाँ भिडियो काको के कसो भन्ने थाहा हुँदैन हस्त हजुर नमस्कार धन्यवाद ओहो यस्तै नदौडा भयो नि हुन्छ कहाँबाट ट्राफिकले चाहिँ वहाँ गन्तेर चार बजे हुन सक्छ गाह्रो छ हो यो बाटोमा